त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघु वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हिजो अरू पार्टीले गरे जस्तो गल्ती गर्न आएको छैन। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिन भन्ने लाग्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ। केही निहित स्वार्थको लागि यहाँको केही राजनीतिक दल, केही राजनीतिक व्यक्ति नेपाललाई अस्थिर बनाउन खोज्दैछन्। नेपाललाई गरिब बनाएकै छ, यहाँको नेताले बनाएको छ, विदेशीको इसारामा बनाएको छ। योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिए। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। हामीले नेपाल चलायौँ मात्रै, हामीले बनाउन सुरु नै गरेनौँ। साँचो अर्थमा हामीले नेपाल बनाउन सुरु गरेको भए यो पहिले नै बनिसक्थ्यो। हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ। काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गऱ्यौँ। अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ। चर्चा परिचर्चा आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ। उहाँले हामीलाई गलत्याउन पर्दैन। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सहितको सत्ता साझेदारीको यो सरकारले अब नेपाल बनाउन सुरु गरोस्, समृद्धि ल्याउन सुरु गरोस्, सामाजिक न्याय स्थापित गर्न सुरु गरोस्। म गृहमन्त्रीजीलाई यहीँबाट बधाई दिन्छु। प्रधानमन्त्री गृहमन्त्रीजीलाई, पुरानो गृहमन्त्रीजीले जे काम गर्नुभएको छ त्योभन्दा पनि अगाडि बढेर त्यसलाई निर्कोलमा पुर्याउनुहोस्। भुटानी शरणार्थीको अनुसन्धान भयो तर निर्कोलमा पुगेन। बालोटारको अनुसन्धान भयो जग्गाको, ललिता निवासको जग्गाको, तर निर्कोलमा पुगेन। किनकि जहाँ गए पनि सत्ता गठबन्धन आइहाल्छ। हामीलाई के जानकारी छ भने हामी मात्रै राम्रो भएर हामीले मात्रै जानेर यो समाज बन्दैन, यो देश रूपान्तरण हुँदैन। यसर्थ सामाजिक अभियन्तादेखि विश्वविद्यालयदेखि राजनीतिक कर्मीहरू सबै राम्रो हुनुपर्छ। त्यो सबैको पहल कदमी मात्रै देश बन्छ भन्ने हामीलाई विश्वास छ। हाम्रो देशको माटो सुहाउँदो किसिमको बजेटका सिद्धान्त बन्ने हो। त्यो भएको हुनाले यो नेपालको संसद चाहिँ नेपालीका लागि चलाइदिनुहोस्, यो विदेशीका लागि होइन है। हामी जसको बारेमा चर्चा गर्न चाहिरहेको छौँ, जसको बारेमा आशय पत्रहरू तयार गरिराखेको छौँ, उहाँहरूलाई खासै मतलब रहेनछ यसको बारेमा। भनेको हाम्रो आशय पत्र बनाउने क्रम र यसको हाम्रो आफ्नै उद्देश्यमा र प्रक्रियामा कतै न कतै कमजोरी छ। किनकि जसको लागि हामी काम गर्दैछौँ उहाँहरूलाई खासै वास्ता छैन यसको बारेमा। सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला गरिमामय संसदको महासचिव पदमा नियुक्त हुनुभएकोमा श्री पद्मप्रसाद पाण्डेज्यूलाई आफ्नो दलको तर्फबाट र आफ्नो तर्फबाट बधाई दिँदै सफल कार्यकालको शुभकामना अभिव्यक्त गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो। कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन, रोकेको कसले? हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो। त्यसैले म वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप, छेडखानी, घोच्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय। र यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला।
यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घण्टा छुट्याएर कारबाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन् त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारबाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ। राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु। जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ। यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने, यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एक मात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40 भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ। र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ। र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास, विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ। यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन्। त्यस्ता सर्वदलीय बैठकहरू यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलो भन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु। यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने, भागभण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय जहाँ त्यो बैठक बुढालिल कण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन, दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5 वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ती 5 वटा विषय, पहिलो आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित
प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ, जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र कर छलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ। सहकारी र लघु वित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ। सर्वदलीय त्यस्तो बैठक गरौँ। मेरो दोस्रो मुद्दा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ, प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून्। यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन, साँच्चै नै विश्वसनीयता बन्न सक्छ। यो दोस्रो बुँदामा सर्वदलीय बैठक गरौँ। तेस्रो बुँदा रुग्ण भौतिक आयोजनाको व्यवस्थापन गरौँ। ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलपत्र रहेका ठुला आयोजनामाथि अब हस्तक्षेप गरौँ। 2075 सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ। सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ। मेरो चौथो प्रस्ताव छ सर्वदलीय बैठकका लागि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त। सिप र सिकाइको सङ्कट छ, स्वास्थ्य बिमाको अपर्याप्तता छ, कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिल्यै छलफल भएको देखिएको छैन। हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव, म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु, जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन, मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ। परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। यसमा के सत्ता पक्ष के विपक्ष, सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्छित सद्भाव खोज्ने लिगलेगे दौड छोडी भारत, चीन, युरोपेली सङ्घ, अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने, ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने, साझा ग्लोबल मुद्दामा हाम्रो अडान कस्तो हुन्छ भन्ने बारे एकरूपता कायम गरौँ। जलवायु परिवर्तन, क्षेत्रीय कनेक्टिभिटी, अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता, सहुलियतपूर्ण वित्त बजार, प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कूटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन्। स्थानीय सरकारको सबलीकरण र टिआरसी, पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ। त्यसै गरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ। सर्वाङ्गीण विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ। सभामुख महोदय, मलाई 1 मिनटको समय पाऊँ, म एउटा कुरा सकिहाल्छु। सम्मानीय सभामुख महोदय, चर्चा परिचर्चा, आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन, आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार। आज एउटा अर्को ऐतिहासिक छेड हो भन्ने लाग्छ मलाई सम्मान्य सभामुख महोदय। यहाँलाई म स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आइरहँदा यो सदनको यही रोस्टममा पहिलो पटक बोलिरहँदाखेरि पार्टीको तर्फबाट आफ्ना विचारहरू राखिरहँदाखेरि मैले भनेको थिएँ कि हामी 2-4 जना व्यक्ति मात्रै आएका छैनौँ,
तत्कालीन समयको आजको हाम्रो समयको पेचिलो मुद्दाहरूलाई बुझेर समाज रूपान्तरणको विचारसहित नयाँ हस्तक्षेप गर्न आएका छौँ भनेर हामीले भनेका थियौँ। तसर्थ म सामान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, बिग्रेको राजनीतिक परिस्थितिलाई आज हाम्रा पार्टीका सदस्य सभापतिज्यूको पहलमा हामीले हस्तक्षेप गरेका छौँ र हामीले यो नयाँ गठबन्धन बनाउनमा मुख्य भूमिका खेलेका छौँ। सामान्य सभामुख महोदय, हरेक समयको आफ्नै समस्या हुन्छ, हरेक समयका आफ्नै मुद्दाहरू हुन्छन् र त्यो समयको मुद्दाको किनारा लगाउने, त्यो समयका प्रश्नहरूको जवाफ दिने त्यही समयका त्यही पुस्ताहरूको जिम्मेवारी हुन्छ। हामी त सदनमा सहकार्य गरौँ भन्न चाहन्छौँ, निर्वाचनमा प्रतिस्पर्धा गरौँ भन्न चाहन्छौँ, तर हाम्रो संसदीय अभ्यासमा हिजोदेखि तपाईँहरूले के गर्नुभयो? सदनमा सधैँ प्रतिस्पर्धा गर्नुभयो र निर्वाचनमा गएर सहकार्य गर्नुभयो, जसले गर्दाखेरि लोकतन्त्रलाई पनि कमजोर बनाइदिनु भयो। म सामान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु, एउटा दुःखद घटनाका कारण इलाममा निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो भन्न चाहन्छ, त्यो इलामको निर्वाचनमा हामी प्रतिस्पर्धा गरौँ, सहकार्य नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै उभिएर त्यो निर्वाचनमा प्रतिस्पर्धा गर्छ र सामान्य सभामुख मार्फत जानकारी पनि गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को निर्वाचन जित्छ पनि। सामान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले गएको मक्सिर 11, 12 र 13 मा जलेश्वरमा आफ्नो महत्त्वपूर्ण बैठक सकेको छ। त्यो बैठकमा हामीले पनि राजनीतिक प्रतिवेदन प्रस्तुत गऱ्यौँ, तर हामीले कुनै पनि पार्टीहरू नेपाल राजनीतिको इतिहासको खास कालखण्डमा भूमिका खेलेका राजनीतिक पार्टीहरूलाई हामीले केही पनि भनेनौँ। कि हामीलाई के लाग्छ भने समाज रूपान्तरण हुने भनेको, देश बन्ने भनेको समुच्चनमा हो, समग्रतामा हो। हामीलाई के जानकारी छ भने हामी मात्रै राम्रो भएर हामीले मात्रै जानेर यो समाज बन्दैन, यो देश रूपान्तरण हुँदैन। यसर्थ सामाजिक अभियन्तादेखि विश्वविद्यालयदेखि राजनीतिक कर्मीहरू सबै राम्रो हुनुपर्छ, त्यो सबैको पहल कदमीमा मात्रै देश बन्छ भन्ने हामीलाई विश्वास छ। यसर्थ आज पनि हामी नेपालको राजनीतिमा आफ्नो भूमिका निर्वाह गरिरहनुभएका कुनै पनि दलहरूसँग हाम्रो वैमनस्यता छैन। हो, हामी हिजो यतापट्टिको किनारामा बस्थ्यौँ, त्यति बेला पनि हामीलाई पीडा थियो, यो देश नबनेको कारणले पीडा थियो, मिटर ब्याजीहरूको त्यो कष्टपूर्ण त्यो यात्राको कारण हामीलाई पीडा थियो, न्याय हुन नसकेको कारणले हामीलाई पीडा थियो र हामी त्यहाँ पनि पीडामा थियौँ। अहिले हामीले भूमिका परिवर्तन गरेका छौँ र हामी यता बसेका छौँ। यहाँ बस्नु भन्नुको अर्थ त्यो ठाउँ मात्रै परिवर्तन गर्नु होइन, हामी ती समस्याहरूको समाधान दिन सक्छौँ र हामीले गर्न सक्छौँ भनेर यहाँ आएर बसेका छौँ र हामी त्यो गर्न पनि चाहन्छौँ। प्रसङ्ग उठे यहाँ पनि कि गठबन्धन धेरै हुने गर्छ, गठबन्धन भइरहन्छ। सामान्य सभामुख महोदय मार्फत म राजनीतिक पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, सुशासन कायम गरौँ। गठबन्धनै गर्ने हो भने सुशासन कायम गरौँ, विधिको शासन कायम गरौँ, सामाजिक न्याय स्थापित गरौँ, महिला, दलित, मधेसी र सबै विभेद र उत्पीडनमा परेकाहरूलाई न्याय दिउँ। यति गरौँ न, हामीले गठबन्धन गर्नै पर्दैन। देश गठबन्धन नगरे पनि बन्छ, तर हामीले यति चाहिँ गर्नुपर्छ। तसर्थ यो कतिवटा गठबन्धन हुन्छ भन्ने कुरा मुख्य प्रश्न त्यो होइन। मुख्य प्रश्न जनताको दैनन्दिन जीवनमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने हो। मुख्य प्रश्न हामीले सुशासन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। मुख्य प्रश्न जुन किसिमको अहिले बेरोजगारी छ, जुन किसिमको अहिले शिक्षा क्षेत्रको एक खालको अवस्था छ, त्यसलाई सुधार्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। यसर्थ साँचो अर्थमा गठबन्धन गर्ने हो भने त्यहाँ गठबन्धन गरौँ न। यत्रो उपलब्धि गरेका छौँ हामीले, संविधानमा धेरै कुरा व्यवस्था गरेका छौँ। सामान्य सभामुख मार्फत हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रो संविधान तुलनात्मक रूपमा यो क्षेत्रकै सबैभन्दा, दक्षिण एसियाकै सबैभन्दा राम्रो संविधान हो। यसलाई बचाउनु पर्दैन। भाषणमा गरिरहने व्यवस्था खतरामा छ भन्ने, अनि व्यवस्था बनाउनु पर्ने कानुनहरू नबनाउने, नीति नबनाउने, निर्माण नगर्ने, व्यवस्थाले कल्पना गरेको जनताको जीवनमा परिवर्तन नल्याउने, अनि जहिले पनि गठबन्धन मात्रै गरिरहने, जहिले मात्रै सत्ता मात्रै परिवर्तन गरिरहने, सरकार मात्रै बनाइरहने, यस्तो हुँदैन। यसो हुँदैन। तसर्थ यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिम्मेवारीपूर्वक कदम उठाएको छ, जनतालाई साथी राखेर भनेको छ अब परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ। सामान्य सभामुख महोदय, अघि यहाँ कुरा आयो, हो हामीलाई सदनको सरकारको प्रतिपक्षमा बसेर सरकारको विरोध गर्ने हामीलाई त्यो सहजता थियो, आलोचना मात्रै गर्ने त्यो सहजता थियो।
तर एउटा राजनीतिक कर्मीका हिसाबमा, एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा हामीलाई के पनि थाहा छ भने हामीले प्रश्न मात्र गरेर हुँदैन, समाधान पनि दिनुपर्छ। प्रश्न गर्न सजिलो छ, जब समाधान गर्ने बेला आउँछ त्यति बेला कुनै पनि राजनीतिक पार्टी भाग्नु हुँदैन। हाम्रा विषयमा हामीमाथि सद्भाव राख्नेहरू, हामीलाई माया गर्नेहरू अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुन्थ्यो कि हुन्थेन भनेर प्रश्न गरिरहनु भएको छ। ती तमाम हामीलाई माया गर्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हिजो अरू पार्टीले गरे जस्तो गल्ती गर्न आएको छैन। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिन भन्ने लाग्छ त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ। सम्माननीय सभामुख महोदय, भारतीय कवि पासको एउटा कविताको लाइन छ। कविता धेरै लामो छ, तर उहाँले भन्नुहुन्छ, मान्छेका जीवनका अनेक अप्ठ्याराहरू त्यति धेरै खतरनाक हुँदैनन्। अप्ठ्यारा त आउँछन् जान्छन्, तर जब मान्छेको सपनाको हत्या हुन्छ, जब मान्छेको सपना मर्छ, त्यो सबैभन्दा खतरनाक अवस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीतिको उपस्थितिले झन्नै मर्न लागेको नेपाली जनताको त्यो सपनालाई बिउताएको छ, त्यो सपनालाई जगाएको छ। यसर्थ पनि हामी सरकारमा छौँ, यसर्थ पनि हामी नेपाली जनताको हित गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, हामीले संसदलाई पनि एउटा सुसंस्कृत थलोको रूपमा अभ्यास गर्ने प्रयत्न गरिरहेका छौँ। हामी यो संसदलाई नजिकबाट निहालिरहँदा हाम्रा विमतिहरू होलान्, मुद्दा उपर हाम्रा आफ्ना बुझाइहरू होलान्, तर यो संसदमा हामीभन्दा अग्रज नेताहरू हिँड्दाखेरि हामी नतमस्तक भएर नमस्कार गर्ने गरेका छौँ। यो नमस्कार गर्नको लागि मात्र गरिएको होइन, नेपालको राजनीतिक इतिहासमा तपाईँहरूले खेल्नुभएको भूमिका र आज हामी यो रोस्टममा उठेर यतिसम्म भन्न सक्ने बनाइदिनु भएको त्यो तपाईँको भूमिकालाई हामीले सम्मान गरेका हौँ। नेपाल यो भूगोलमा यस्तो राम्रो देश कहीँ पनि पाइँदैन, तर हामीले किन गर्न सकेनौँ? विगत लामो समयदेखि हामी राजनीति गरिरहेका छौँ, यो भएन भनेका छौँ, त्यो भएन भनेका छौँ, तर कि हामी गम्भीर भएर प्रश्न गरिरहेका छौँ, किन हाम्रो समृद्धि हुन सकेन? किन हाम्रो राष्ट्रियता बलियो हुन सकेन? किन हाम्रो देश समावेशी हुन सकेन? किन हामीले यत्रो गर्व गर्ने विविधतालाई हामीले सहर्ष स्वीकार गर्न सकेनौँ? तसर्थ कहीँ कतै गम्भीर भएर जसले जुन भूमिका राजनीतिमा खेल्नुभयो, यहाँले प्रश्न गर्नुभयो भने त्यसको जवाब तपाईँ आफैले पाउनुहुनेछ। हामीले गरेनौँ। मलाई त लाग्छ नेपाल बनेन। किन बनेन भन्दाखेरि मेरो एउटा आफ्नो अनुभवले सामान्य सभामुख मार्फत म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यो के हो भने हामीले नेपाल चलायौँ मात्रै, हामीले बनाउन सुरु नै गरेनौँ। साँचो अर्थमा हामीले नेपाल बनाउन सुरु गरेको भए यो पहिले नै बनिसक्थ्यो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सहितको सत्ता साझेदारीको यो सरकारले अब नेपाल बनाउन सुरु गरोस्, समृद्धि ल्याउन सुरु गरोस्, सामाजिक न्याय स्थापित गर्न सुरु गरोस्, थाती रहेका नियम कानुन विधि विधान बनाउन सुरु गरोस्, सङ्क्रमणकालीन जस्तो महत्त्वपूर्ण न्याय सम्पादन गरोस्, यो देशलाई समावेशी बनाओस्, जता हेर्दाखेरि नि सिङ्गो नेपाल देख्ने बनाओस्। यति भन्दै पुनः एकचोटि नवगठित मन्त्रीमण्डललाई र सामान्य प्रधानमन्त्रीजीलाई शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हाम्रो छिमेकी संसद लोकसभामा दशकौँ अगाडि मौलाना आजादले जवाहरलाल नेहरूलाई भनेका रहेछन्, वास्तवमा काफिला क्यों लुटा। सुषमा स्वराजले मनमोहन सिंहलाई पनि भनेको त हाम्रै कानले सुनेकै हो, माननीय रमेश लेखकले पनि यहाँ सुनाउनु भयो। यो काफिला क्यों लुटा यहाँहरू सबैलाई थाहा छ, पुराना दलका ठुला नेता सबैलाई थाहा छ। चर्चिलले भनेका थिए आफ्नो बेलामा, पोलिटिक्स इज अलमोस्ट एज एक्साइटिङ एज वार एन्ड क्वाइट एज डेन्जरस। इन वार यु क्यान ओन्ली बी किल्ड वान्स, बट इन पोलिटिक्स मेनी टाइम्स। हामीलाई पूर्वाभास थियो, प्रिमोनिसन भन्छन् अङ्ग्रेजीमा, हामीलाई पूर्वाभास थियो। 3 महिना अघि सम्मान्य प्रधानमन्त्रीसँग हाम्रो संवाद भएको थियो। एउटा औसत नेताले त आफ्नो छविको बारेमा चिन्ता गर्छ भने सङ्घर्षपूर्ण राजनीतिबाट उदाएको आफ्नो जीवनको उत्तरार्धमा एउटा वरिष्ठ नेताले आफ्नो लेगसीको बारेमा खोजी गर्छ, विचार पुर्याउँछ।
म के का लागि चिनिन चाहन्छु भन्ने राजनीतिमा अहम प्रश्न सबै वरिष्ठ नेताहरूमा मात्र भइदिने हो भने यो देश धेरै अगाडि बढिसकेका हुन्थ्यो। सशस्त्र द्वन्द्वको विधिप्रति मेरो विमति थियो छ, तर यस देशका सीमान्तकृत समुदायहरूको राजनीतिक जागरण, सचेतना, सशक्तिकरण, समावेशी समाजको जग निर्माणमा हाम्रा वर्तमान प्रधानमन्त्रीलाई इतिहासले सम्झनेछ। तर थप के, वाट एल्स भन्ने त्यो झकझक्याइबाट नै प्रधानमन्त्रीसँग मेरा सभापति र मेरो संयुक्त संवाद भएको म सम्झन चाहन्छु। सामाजिक प्रगतिका विषयमा केही गरियो, केही मिनिङफुल काम गरियो, आर्थिक उन्नयनका विषयमा पनि केही गर्न सकिन्न। प्रधानमन्त्रीको चासो हामीलाई जायज लागेको थियो। 3 महिना अघि पनि उहाँको कुर्सी हल्लिएको थिएन, 1 हप्ता अगाडि पनि उहाँको कुर्सी हल्लिएको थिएन। त्यसैले यो अस्थिरता, बेइमानी जस्ता भाष्यभन्दा माथि उठेर हामीले उहाँको बेचैनीको जरैसम्म पुग्न खोज्यौँ भने मलाई लाग्छ हामीले उहाँलाई न्याय गर्दछौँ। ब्याज खाएर होइन, कुर्सी ओगटेर होइन, कामै गरेर राष्ट्रहितका सवालमा प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई दरिलो बनाउने चाहना, प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई फराकिलो बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोखिम मोलेरै साथ दिएको छ। नयाँ पार्टी हो, सरकारमा नगएर चोखो बसेको भए पनि हुन्थ्यो, पुराना दलहरूसँग नटासिएको भए पनि हुन्थ्यो, एकैचोटि 84 मा बहुमत ल्याएर शासन सम्हालेको भए हुन्थ्यो भन्ने हाम्रो पार्टीभित्र पनि बाहिर यो जनमत छँदैछ। राजनीतिमा फ्रेसनेसको प्रिमियम हुन्छ, राजनीतिमा अनुभवको पनि प्रिमियम हुन्छ। आज नेपाली काङ्ग्रेसका मित्रहरूको कुरा सुन्दै गर्दाखेरि मलाई आदरणीय श्रद्धेय प्रदीप गिरीको याद आएको छ। गहिरो संसदीय इतिहासका बारेमा उहाँसँग मेरो लामो संवादहरू हुने गर्दथे। बेलायती संसदीय इतिहास, भारतीय संसदीय इतिहास र नेपालमै पनि हामीले लगभग एउटा अंश त्यो अनुकरण गरेका हौँ। के लागू हुन्छ, के लागू हुँदैन, कुन मामिलामा हाम्रो चाहिँ अलिकति पृथक छ अवस्था, यी बारे कुराहरू हुन्थ्यो। उहाँले मलाई गर्नुहुन्थ्यो, हाम्रो कुरा हुन्थ्यो। म पनि बेलायतमा पढेको र राजनीतिमा चासो राख्ने भए हुनाले 1964 को ह्यारोल्ड विल्सनको गभर्मेन्टमा जिम क्यालाहानको अनुभव भएको हुनाले उनी 76 मा प्रधानमन्त्री बन्न सके 5-7 जना नेताहरूलाई लडाएर। म्यागी थ्याचरले 1970 मा शिक्षा राज्यमन्त्री भएको अनुभवले 1979 मा अर्को 19 वर्षसम्म कन्जर्भेटिभ पार्टीको राज हुने गरेर उनले त्यहाँ बिउ रोप्न सकिन्। अटल बिहारी वाजपेयी 1996 मा 13 दिनको लागि प्रधानमन्त्री बन्नुभयो, तर 5 वर्ष शासन उहाँले 99 मा गर्नुभयो। तर त्यो 77 मा जनता सरकारमा परराष्ट्र मन्त्री हुनुभएको अनुभवले नै उहाँलाई चाहिँ अगाडि स्थापित गरेको। त्यसैले यो फ्रेसनेस र अनुभवको सन्तुलन बारे बाहिरी साथीहरूले चासो राख्न सक्नुहुन्छ, तर यो सन्तुलनलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो आन्तरिक पार्टी मेकानिजमलाई छोडिदिनु होला। राजकाजको अवसर आउँदा अभ्यास गर्नै पर्छ। चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ। ऊँट, घोडा, हात्ती, रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पनि हामी पुग्न चाहन्छौँ। प्रधानमन्त्रीको समर्थनमा हाम्रो चाल, आजको चाल यही नै हो। अब प्रश्न उठेको छ, गर्छौँ त के गर्छौँ? हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ। काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गऱ्यौँ, अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ। सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ। उहाँले हामीलाई गलत्याउन पर्दैन। अब सुशासनको मुद्दामा विषय उठिसकेका छन्। हाम्रो पार्टीका सभापति एवं नवनियुक्त उपप्रधानमन्त्री, गृहमन्त्री आउनुभएको केही दिनमै केही सङ्केतहरू आइसकेका छन्। 9-10 महिनादेखि सङ्घर्षरत आरती शाहको परिवारसँग हिजो राति सम्झौता भयो। त्यसभन्दा अघिल्लो रात 23 दिन हिँडेर काठमाडौँ आउनुभएका 100औं मिटर ब्याज पीडितहरूसँग सम्झौता भयो। खुसी साथ 6 वटा
साझा बसमा चढेर उहाँहरू आफ्नो जिल्ला फर्कनु भएको छ। सुन तस्करीको पछिल्लो काण्डमा अनुसन्धान दिइएको छ, गर्नलाई निर्देशन दिइएको छ। त्यसैले कानुनले दिएको अधिकार निर्वाध प्रयोग गर्न र गृहमन्त्रीको आदेश नकुर्न यी कुराहरू पनि बाहिर आइसकेका छन्। गरे त हुँदो रहेछ नि। त्यसैले गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ। च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो। हेक्का रहोस्, अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन। अर्थतन्त्रका विषयमा केही कुराहरू छन्। सम्मान्य प्रधानमन्त्रीज्यूले बडो गजबसित राखिसक्नु भएको छ। विनियोजन विधेयकको आगामी छलफलमा म विस्तृत रूपमा त्यसमा राख्ने नै छु। केही कुराहरू सार्वजनिक वित्तमा अलिकति ठुलै हामी क्राइसिसमा छौँ, ठुलै क्राइसिसमा छौँ, त्यसलाई म पछि गली विस्तार लगाउने नै छु। अलिकति अन्तर्राष्ट्रिय परिवेश राखेर सामान्य सभामुखज्यू म बिदा हुन चाहन्छु। विश्व नै अहिले निर्वाचनमय छ। मानव इतिहासमै सबैभन्दा धेरै मानिसहरूले राष्ट्रिय आम निर्वाचनमा सहभागी हुँदैछन्। 64वटा देशमा 50% भन्दा बढी जनता सहभागी हुँदैछन्। भारत, अमेरिका, बङ्गलादेश, पाकिस्तान लगायत यावत उदाहरणहरू हामी सबैलाई थाहा छ। संवैधानिक उदारवादमा आधारित लोकतन्त्रका आधारभूत स्तम्भहरू शक्ति पृथकीकरण, विधिको शासन, मौलिक हकहरूको प्रत्याभूति आदि अहिले स्खलित छन्। यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर बैठकले स्पष्ट किताकाट गरेको छ। हामी सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ। एउटा बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। अहिले सुशासन र डेलिभरीका मामिलामा हामी एकत्रित भएका छौँ। तर अन्य गठबन्धनहरूप्रति हाम्रो अहिले गृह कार्य छैन, रहने पनि छैन। एउटा सुदृढ नियमनकारी आर्किटेक्चर, लोक कल्याणकारी राज्य, संवैधानिक समाजवादलाई साधन होइन साध्यको रूपमा परिभाषित गरेको हाम्रो जलेश्वर स्टेटमेन्टले नै हाम्रो कित्ताकाट सबै गरिसकेको छ। अब केही अन्तर्राष्ट्रिय परिवेशहरू, बजार लगानी, वित्तको उपलब्धता, तकनिकीको हस्तान्तरण, क्लाइमेट फाइनान्स, एलडिसी ग्रेजुएसन जस्ता विषयमा पनि अलि विश्वसनीय ढङ्गले हामी अगाडि बढ्नुपर्ने छ। शिक्षा, स्वास्थ्य, पोषण जस्ता विषयमा हाम्रै माननीय मन्त्रीज्यूहरूले पनि कुराहरू राख्नुहुने नै छ। माननीय सदस्य, साझा न्यूनतम कार्यक्रम चाँडै नै आउँदैछ। रोजगारमूलक आर्थिक नीति, द्रुत पूर्वाधार विकास, असल शासनको प्रत्याभूति, सामाजिक उन्नयन र सुदृढ परराष्ट्र सम्बन्धको यी 5वटा मोर्चामा हामी खरो उत्रने नै छौँ। नयाँ शैली, गति, गुणात्मक फड्कोका साथ प्रस्तुत हुनेछौँ र प्रधानमन्त्रीको बाचाप्रति हामी आश्वस्तता जनाउँदै यो पुरानो गठबन्धन तोडेर नयाँ सहकार्यको यात्रा तय गरिनु पछाडिको औचित्य स्थापित गर्नका लागि पनि यस गरिमामय सदनमा सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई, प्रधानमन्त्री एवं उहाँको नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत दिनुहुन म हार्दिक अपिल गर्दछु। धन्यवाद। मान्य सदस्य श्री मनिष झा, समय 7 मिनट। त्यसपछि मान्य सदस्य श्री रामकृष्ण यादव। सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आगामी वर्षको सिद्धान्त तथा प्राथमिकताको बारेमा कुरा गर्दै गर्दा म यसको फन्डामेन्टल सैद्धान्तिक पक्षदेखि नै कुरा गर्न चाहन्छु। हामीले यसो हेर्दै गर्दाखेरि देशको व्यवस्थापनको पक्ष सम्हाल्नको लागि गभर्मेन्ट जान्छ र मलाई त्यो सम्हाल्ने जिम्मेवारी देऊ न भनेर आशय पत्र सदनमा प्रस्तुत गर्छ र सदनमा त्यो जिम्मेवारी, त्यो म्यानेजमेन्टको जिम्मा पाउँछ गभर्मेन्टले। त्यो म्यानेजमेन्टको जिम्मा पाएपछि एउटा हामीले प्रोजेक्टहरू कतै अप्लाई गर्दै गर्दा, कतैतिर हामीले कुनै परियोजनाको लागि आफ्नो धारणा पत्र, कन्सेप्ट पेपर प्रस्तुत गर्दै गर्दा हामीले आफ्नो डकुमेन्ट अफ इन्टेन्ट भनिन्छ नि, आशय पत्र पनि प्रस्तुत गर्छौँ। मेरो लागि सरकारको तर्फबाट प्रस्तुत गरेको आगामी वर्षको लागि यो आशय पत्र हो कि म 1 वर्ष यसरी सरकार सञ्चालन गर्न चाहन्छु भनेर। र त्यसपछि यो अप्रुभ भएपछि, यो पारित भएपछि त्यस पश्चात हामी नीति तथा कार्यक्रम, एक्सन प्लानमा आउँछौँ र त्यसको लागि स्रोत व्यवस्थापन भनेको बजेटमा आउँछौँ। त्यसरी हामीले सरकार सञ्चालनको लागि आफ्नो प्लानहरू, आफ्नो सबै रिसोर्सहरू एलोकेट गर्छौँ। 3 दिनदेखि नेपालको विभिन्न राष्ट्रिय दैनिकहरू हेरिराखेको छु। नियमित हेर्ने क्रममा 3 दिनदेखि एउटा आशयले हेर्दैछु कि यो सिद्धान्त तथा प्राथमिकताको बारेमा सामाजिक सञ्जालमा र राष्ट्रिय दैनिकमा कति चर्चा भइराखेको छ भनेर हेर्दै गर्दा कतै पाइएन। खासै मान्छेलाई यसको वास्ता रहेनछ।
यसको महत्त्व खासै हामीले समाजमा, सञ्जालमा र सञ्चारमा यसको महत्त्व उजागर गर्न सकेको रहेनछौँ। हामी जसको बारेमा चर्चा गर्न चाहिरहेको छौँ, जसको बारेमा आशय पत्रहरू तयार गरिराखेको छौँ, उहाँहरूलाई खासै मतलब रहेनछ यसको बारेमा। भनेको हाम्रो आशय पत्र बनाउने क्रम र यसको हाम्रो आफ्नै उद्देश्यमा र प्रक्रियामा कतै न कतै कमजोरी छ। किनकि जसको लागि हामी काम गर्दैछौँ उहाँहरूलाई खासै वास्ता छैन यसको बारेमा। त्यसैले गर्दाखेरि सुरुमा सैद्धान्तिक रूपमै यो प्रक्रियागत रूपमा सहमति छ, तर यसको महत्त्वमा हामीले स्टेक होल्डर्स कन्सल्टेसन अझै गर्न बाँकी रहेछ, जसको लागि हामी यो पत्रहरू, यो योजनाहरू, यो सिद्धान्त र प्राथमिकताहरू हामी तयार गर्दैछौँ। उहाँहरूको स्टेक होल्डर्सहरूको यसप्रतिको अनरसिप कसरी हामीले बिल्ड गर्न सक्छौँ भन्ने कुरामा हामीले काम गर्न बाँकी रहेछ। त्यो हाम्रो कमजोरीको रूपमा देखियो। र यसको हेर्दै गर्दाखेरि अर्को पक्ष यसले के काम गर्ने त भन्ने कुरामा हामी गत वर्षको धेरैवटा पक्षहरूको कपी पेस्ट मात्र गरेको पनि पाइयो। हामीले राष्ट्रिय योजना आयोग भनेर एउटा 16औं पञ्चवर्षीय योजना आयोगको तयारी गरिरहेको छौँ, तर त्यसको डकुमेन्ट हेर्दै गर्दा पहिलो पञ्चवर्षीय योजनाको 20% अझै पनि त्यही फोटोकपी देखिन्छ, जबकि यो 80 वर्षमा कहाँदेखि कहाँ पुग्यो हाम्रो प्राथमिकताहरू। तर हामी किन अझै पनि त्यही प्राथमिकतामा अल्झिरहेको छौँ भनेर केही सुझावहरू पनि यहाँ दिन चाहन्छु। अहिले विश्वको चुनौती र सम्भावनाहरू अनुसार हामीले के काम गर्नुपर्ने हो, के काम गर्दाखेरि हामीलाई फाइदा हुन्छ र आवश्यकता छ, त्यस अनुसार केही डकुमेन्टहरू यसमा कमी देखिन्छ। एक त अरूले डकुमेन्ट बनाइदिएपछि त्यसको महत्त्व कमजोर र अर्को पक्षले बनाउँदै गर्दाखेरि त्यो बलियो भन्ने हामीले यो कार्ल मे भन्ने जर्मन राइटर र किरो सान्टोस भन्ने इन्डियन राइटरले समान परिकल्पनाले लेखेको एउटा किताब छ ट्राइबल फिलोसफी भन्ने। पहिला के हुन्थ्यो रे भने पात खोज्न जानेले मैले पात नखोजिदिए त के लाउँथिस् भनेर सबैको अस्तित्वको अस्वीकार गर्ने र सह अस्तित्वको प्रयास नगर्ने, अभ्यास नगर्ने देखिन्थ्यो। ढुङ्गा खोज्न जानेले मैले ढुङ्गा नल्याए कहाँ खाना पकाउँथिस्, मैले शिकार नगरेको भए के खान्थिस् भनेर सबैलाई प्रश्न गर्ने। तर मैले मेरो जिम्मेवारी गरेँ, तिमीले तिम्रो जिम्मेवारी पुरा गरिदिएकोमा तिमीप्रति कृतज्ञ छु भन्ने व्यवहार थिएन। अहिले हाम्रो राजनीतिमा पनि त्यही व्यवहार देखिन्छ, अरूले बनाएको सबै गलत, मैले बनाएको सबै सही भनेर। त्यसैले गर्दाखेरि त्यो ट्राइबल फिलोसफीबाट हाम्रो राजनीति बाहिर आउने आवश्यकता पनि देखिन्छ। अनि हामी एउटा समान रूपमा देशको लागि सिद्धान्त र प्राथमिकताको परिकल्पना गरेर अगाडि बढ्न सक्छौँ कि त्यो भनेर अहिलेको समयको आवश्यकता के हो। जस्तै हामी आइटीले निकै नै राम्रो सम्भावना देखाइरहेको छ। भुटानबाट हामी डेटा माइनिङको पावरको युटिलाइजेसन कहाँ हुन्छ भन्ने देख्न सक्छौँ, त्यो यो डकुमेन्टले बोलिराखेको छैन। हामीले हाई अल्टिच्युड स्पोर्ट्स एक्सपिडिसनदेखि लिएर अब हाई अल्टिच्युडमा हामीले डेटा सेन्टर खोल्न दिने हो भने समुद्री सतहको मुनि टेम्परेचरको कारणले गर्दा डेटा सेन्टर खोलिराखेको हामीले ग्लोबल इकोनोमीलाई यता तान्न सक्छौँ। त्यसको बारेमा अलि साइलेन्ट देखिन्छ। अर्को कुरा मलाई एकदमै अचम्म लाग्ने कि यो स्ट्राटेजी प्लानिङहरू, रणनीतिक योजनाहरू बनाउँदै गर्दाखेरि हाम्रो सबै मन्त्रालयका सबै मन्त्री र सचिव एकै ठाउँ गएर क्लोज क्याम्प बसेर वर्षभरिको योजना बनाएको कहिले पनि देख्दिनँ म। सबैले छुट्टै बनाउनुहुन्छ र त्यसपछि बजेटको डकुमेन्टमा मात्र त्यो एक ठाउँमा आएर जम्मा हुन्छ। त्यसैले गर्दा अर्को हामीलाई के चाहिएको छ भने यो इन्टिग्रेटेड प्लानिङ, प्रोजेक्ट प्लानिङ पनि चाहिएको छ कि सबैले एकअर्कासँग समन्वय गरेर विकास योजना बनाउने हो कि त्यसैले गर्दा 3-3 महिनामा विभिन्न बहानामा त्यो सडक नखनिने हो कि त्यसैले गर्दा त्यसमा पनि यो साइलेन्ट देखिन्छ। र अर्को ह्युमन डेभलपमेन्टको अहिले भर्खरै आएको युएनडिपीको 2023 र 24 को रिपोर्टले पनि के देखाउँछ भने इन्टरडिपेन्डेन्सी मिसम्यानेज्ड भइराखेको छ ग्लोबल एरिनामा, जसले गर्दा रिसेन्टली 25,000 मान्छे मरिसक्यो र 25 लाख मान्छेले दुःख पाइसक्यो। त्यो बेलामा यो डकुमेन्टले त्यो रिसेन्ट च्यालेन्जेसहरूलाई युएनडिपीको नयाँ रिपोर्टलाई पनि अध्ययन नगरेको र त्यो अनुसार अन्तर्राष्ट्रिय जियो पोलिटिकल एजेन्डालाई अन्डरस्ट्यान्ड गरेर त्यो अनुसारको आफ्नो रणनीति नबनाएको हो कि भन्ने पनि देखाइरहेको छ यसले। त्यसैले म त्यस्तो कुराहरूमा सत्तापक्षको एकजना सदस्य भए तापनि यसलाई डिजिटलाइजेसनकै कुरा,
डेटा कल्चरको कुरा, डेटा माइनिङको कुरा, वैदेशिक भूमिमा रहेको नेपालीहरूलाई नेपाल फिर्ता बोलाएर अब उहाँहरूले विकसित गर्नुभएको व्यक्तिगत दक्षतालाई नेपालको अर्थ विकासको लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने रणनीतिको कुरा, यो कयौँ कुराहरूमा अझै पनि यो डकुमेन्ट अनभिज्ञ भएको देखिन्छ। त्यसैले म माननीय अर्थमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदयको मार्फत यो सुझावहरू दिन चाहन्छौँ र यसमा हाम्रो तर्फबाट हामीले के सहकार्य गरेर तपाईँले सघाउन सक्छौँ त्यसको लागि हामी उपस्थित छौँ भन्ने कुरा पनि जानकारी दिन चाहन्छौँ। धन्यवाद। माननीय सदस्य श्री रामकृष्ण यादव, समय 9 मिनट। त्यसपछि माननीय सदस्य श्री लीलानाथ श्रेष्ठ। सम्मानीय सभामुख महोदय, आज उपयुक्त बेला छैन कि राजनीतिको निर्मम समीक्षा गर्ने, कुनै दिन समीक्षा गरौँला, तर यस्तो अवसरमा केही न केही आइना देखाउने हाम्रो कर्तव्य हुन जान्छ। बल्ल राजनीति ठिक ठाउँमा आयो, किनकि पहिलाको गठबन्धन स्वार्थको गठबन्धन थिए, सिद्धान्तविहीन गठबन्धन चल्दैन। एउटा कुरा स्वार्थको गठबन्धन थियो, सत्ता स्वार्थ। त्यस कारणले राजनीति कहाँ बिग्रियो? राजनीतिको परिवारीकरण भएछ, व्यापारीकरण भएछ, भ्रष्टीकरण भएछ। आफू सत्तामा बसेपछि जे पनि गरौँ ठिक, किनकि यो जुन प्रधानमन्त्रीजीको मैले बारम्बार मैले टिभीमा पनि भनिरहेको छु, सत्ता गठबन्धनको दबावमा आइजीलाई आदेश गरिएको थियो कि सिटिङ सांसदलाई ऊ सही कुरा बोल्छ उसलाई हतकरी लगाएर लाऊ। तर सत्ता गठबन्धन के हुन्छ? यो पृथ्वी गोल हो, घुमिफिरी सबै दिन सत्ता एउटैको रहँदैन, किनकि पृथ्वीको ठाउँ एकै ठाउँमा रहँदैन। त्यस कारणले एउटा कुरा के हो भने सत्ता गठबन्धन आउटसोर्सिङ गरिएको थियो। आउटसोर्सिङको जमाना छ, यहाँ माननीय स्वर्णिम बागले इकोनोमिस्ट हुनुहुन्छ। आउटसोर्सिङ गरिएको गठबन्धन, आउटसोर्सिङवालाको ध्यान भट्कने बित्तिकै गठबन्धन टुट्यो। सत्ता गठबन्धनको सदस्यले यो ठानेन कि प्रधानमन्त्रीसँग सम्बन्ध बनाएर सहकार्य गरौँ। सत्ता गठबन्धनले यो ठानेन कि संविधानको रक्षा गर्ने दायित्व हाम्रो पनि हो। जुन संविधानको तहत हामी शपथ खान्छौँ, आज त्यसैबाट सत्ता गठबन्धनको भित्रबाट प्रहार हुन थाल्यो। संविधानको कुनै पनि 4वटा पिलर छ, चाहे जसको प्रभावमा होस्, नेपाली जनता माफ गर्दैन जो यो संविधानको 4वटा पिलर भत्काउँछ। चाहे वो धर्मनिरपेक्षता होस्, चाहे गणतन्त्र होस्, चाहे समावेशिता होस् या संहिता होस्, यो हेक्का होस्। तर के भयो भने यसलाई पिलर एउटा भत्कायो भने त्यो पौण्डराज बक्स हुन्छ। मैले बारम्बार टिभीमा भनेको कुरा आज भन्छु, यो संविधान गयो भने माओवादीका अध्यक्ष सम्मानीय प्रधानमन्त्रीजी जेल जानुहुन्छ। किनकि शान्ति प्रक्रियाको दुईटा व्यवहार हो। शान्ति प्रक्रियाको जति दुहाई गर्ने, हामी पनि एकदम नजिकबाट काम गर्ने व्यक्ति मध्ये पर्छु। एउटा शान्ति प्रक्रिया टिआरसी थियो, टिआरसी अहिलेसम्म ऐन पनि पास भएको छैन, त्यो पुरै भएकै छैन। दोस्रो त्यसको उपलब्धि संविधान थियो, त्यो संविधानलाई नै समाप्त गर्ने जुन कुरा हो, त्यस कारणले प्रधानमन्त्रीलाई उद्देश्य बनाएको। यो कुनै वाम गठबन्धनको लागि होइन, यो देशको संविधान बचाउनको लागि नै उहाँले छलाङ मार्नु भएको छ। ढिलै भए पनि उहाँले बुझ्नु भएको छ। किनकि सत्ता गठबन्धनको मान्छे सत्ता खाने तर संविधानको लागि डिफेन्ड नगर्ने, त्यसको लागि विपक्षी दलको नेता मान्य केपी ओलीले भनिदिनु पर्यो कि अब राजतन्त्र आउँदैन, राजतन्त्र भूत भइसक्यो। तर सत्ताको चासनीमा डुब्ने तर संविधानको रक्षा नगर्ने समस्या त्यहाँ थियो। समस्या गभर्नेन्सको थियो कि आफ्नो मान्छे कुनै पनि, म यही संयोगले म गृहमन्त्रीजीलाई यहीँबाट बधाई दिन्छु, प्रधानमन्त्री गृहमन्त्रीजीलाई। पुरानो गृहमन्त्रीजीले जे काम गर्नुभएको छ त्योभन्दा पनि अगाडि बढेर त्यसलाई निर्कोलमा पुर्याउनुहोस्। भुटानी शरणार्थीको अनुसन्धान भयो तर निर्कोलमा पुगेन। बालुवाटारको अनुसन्धान भयो जग्गाको, ललिता निवासको जग्गाको, तर निर्कोलमा पुगेन। किनकि जहाँ गए पनि सत्ता गठबन्धन आइहाल्छ। सत्ता, किनकि जबसम्म निर्मम तरिकाले सरकार कानुनी राज्यको मान्यता स्थापित गर्दैन, यो देशमा जम्मा दुईटा समस्या छ। आज बडो निर्भयताको साथ भन्नुपर्छ, परिणाम के हुन्छ मलाई मतलब छैन। यो देशको समस्या दुईटा छ, कज एन्ड इफेक्ट भन्छ, हामी साइन्सको विद्यार्थी हो। भौतिक पूर्वाधार मन्त्रीजी इन्जिनियर हुनुहुन्छ। कज एन्ड इफेक्टमा कज जम्मा दुईटा हो, भ्रष्टाचार
भ्रष्टाचार त माथिदेखि तलसम्म, प्रधानमन्त्री कार्यालयदेखि वडाध्यक्षको कार्यालयसम्म। अर्को वैदेशिक हस्तक्षेप, यो देशलाई अस्थिर बनाइराख्ने। यो देशमा कति दङ्गा भयो, किन साम्प्रदायिक दङ्गा? हाम्रो देश त दङ्गाको लागि बनेको छैन। कति कर्फ्यू लागू भयो, त्यसमा सत्तासी हजार राजनीतिक दलसम्म लग्नु ने, संविधानको निष्ठामाथि खेलबाड गर्ने। समस्या त्यहाँ भयो, किनकि आइजी हामी बनाएको छु, आइजी हाम्रो आदेश मान्छ। प्रधानमन्त्रीको प्रोटोकलमा नम्बर 1 चिफ एक्जिक्युटिभ जिम्मेवारी उहाँ लिनुपर्ने, तर अर्थतन्त्र, कानुनी राज्य, स्याडो शासन, डिफेक्ट एन्ड डिज्युरे भन्छ अङ्ग्रेजीमा, शासनबाट उहाँ पीडित हुनुहुन्थ्यो। हामी प्रधानमन्त्रीको पीडा बुझ्थेँ। म प्रधानमन्त्रीलाई भने पनि भेटेर कि तपाईँले मलाई दुःख दिएर पनि तपाईँ सत्ता गठबन्धन टिक्छ भने टिकाउनुहोस्, तर तपाईँ गलत बाटोमा जाँदैनुहुन्छ। तपाईँको बाटो, तपाईँले अगुवाई गरेर संविधान बनाउनु भएको छ, किनकि आज सत्ता गठबन्धनको नेतृत्व कि बहुदलको संविधान पनि त्यही नेतृत्वमा गएको थियो। त्यो रेकर्डमा हेक्का होस् र गणतन्त्रको संविधान जाने बेलामा प्रधानमन्त्रीले बुद्धि पुर्याएको, किन संविधान हाम्रो लागि गीता, बाइबल, कुरान भन्दा पवित्र ग्रन्थ हो। यदि हामी राजनीति गर्छौँ भने राजनीति निष्ठाको हुनुपर्छ, राजनीति आदर्शको हुनुपर्छ। त्यस कारणले कानुनी मान्यताबाट आज यो सरकारबाट जनताले आश गरिरहेछ। खास गरी राजसपाका मन्त्रीहरू जुन बन्नुभएको छ, मेरो तर्फबाट शुभकामना छ कि उहाँले केही गरेर देखाउनुहुन्छ। र जतिसुकै यहाँ आरोपित गर्न खोजे पनि अहिलेको गृहमन्त्रीबाट आम नेपाली जनता जो कुनै पार्टीमा लागेको छैन, कुनै साइबर सेनामा लागेको छैन, आश राखेको छ कि रवि लामिछानेले कसैलाई छोड्दैन, दोषीलाई छोड्दैन, दोषीलाई दण्डित गर्छ। यो कुरा छ। मैले कुनै उहाँको पार्टीको सदस्य होइन, तर खाली मन्त्री खाने, भ्रष्टाचार अगाडि बढाउने, आफ्नो आफन्तहरूलाई गर्ने राजनीति होइन। राजनीति डाइनामिक हो, साइन्सको भाषामा स्ट्याटिक होइन। जो राजनीतिको डाइनामिज्म बुझ्न सक्दैन, मेरो माउ पार्टी, पुरानो पार्टी आग्रह गर्न चाहन्छु युवा नेतृत्वहरू त्यो डाइनामिज्ममा एक्सर्साइज गर्नुहोस्। पुरानो हुँदाको पछि लागेर काङ्ग्रेस इतिहासको पन्नामा जानुहुन्छ। मलाई दुःख हुन्छ। यो लोकतान्त्रिक पार्टी मजबुत हुनुपर्छ। जो प्रधानमन्त्री पनि आफ्नो वक्तव्यमा शुभकामना दिनुभएको थियो, लोकतान्त्रिक पार्टी कमजोर भएपछि देशको लोकतन्त्र। आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु। म छोट्याउन लाग्यो, 1 मिनट उपसाउँ महोदय। लोकतान्त्रिक पार्टी कमजोर हुँदाखेरि लोकतन्त्र कमजोर हुन्छ। त्यस कारणले त्यहाँ गुटु हिँड्दै पार्टीको विचार त एउटा हुन्छ, सिद्धान्त एउटा हुन्छ, तर सिद्धान्तमा नै त्यहाँ समस्या छ। त्यो पार्टी हिन्दू पथमा जान्छ कि धर्मनिरपेक्षता पथमा जान्छ? सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहेका छौँ। हामीले अघिल्लो वर्ष पनि छलफल गऱ्यौँ, तर छलफल जस्तो मात्रै भयो र पछि हामीलाई बजेट आउँदै गर्दा त्यो कहीँ कतै लागू भएको देखिएन। हामीले अघिल्लो वर्ष कमजोरी के गऱ्यौँ विनियोजन गर्दा र यो वर्ष चाहिँ हामी के गरिरहेका छौँ भन्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। अघिल्लो वर्ष हामीले 17 खर्ब 51 अर्ब 31 करोडको बजेट पारित गर्दै गर्दा झन्डै 82.75% हामीले चालु खर्च र वित्तीय हस्तान्तरण गरेर हामीले बजेटलाई हामीले एलोकेसन गऱ्यौँ, जसको कारणले गर्दाखेरि हाम्रो विकासका लागि बजेट 17.25% मात्रै गर्न सक्यो। त्यसले चाहिँ विकास निर्माणका काममा ठप्प पार्यो। त्यसको कारणले गर्दाखेरि अब आउने विनियोजन गर्दाखेरि हामीले चाहिँ पुँजीगत खर्चलाई बढाउनेतिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो विनियोजन गर्दै गर्दा यसका सिद्धान्तहरूको बारेमा यहाँ धेरै कुराहरू छलफल भए, धेरै कुराहरू राखिए, तर यसो हेर्दै गर्दाखेरि हाम्रो राजस्वको लक्ष्य अघिल्लो पटक 12 खर्बको थियो, वैदेशिक ऋण 2 खर्ब थियो र आज वैदेशिक ऋण झन्डै 24 खर्ब पुग्न गएको छ। एकजना नेपालीको टाउको बराबर झन्डै 80,000 रुपैयाँ ऋण पुग्न गएको छ। हरेक वर्ष ऋण बढिरहेको छ, तर विकासको निर्माण चाहिँ शून्य हुँदै गएको छ। यसको मुख्य कारण चाहिँ के हो भने जब हामीले यो विनियोजनका सिद्धान्तहरू जुन बनाउँछौँ, ती सिद्धान्तहरू चाहिँ यो राष्ट्र, यो मुलुकको हितमा छैनन्। यहाँ एउटा परम्परा पटक म भाषण सुन्ने गर्छु विभिन्न माननीयज्यूहरूको, जे पनि विदेशकै कुराहरू यहाँ
विदेशको को दार्शनिकले के बोल्यो रटेर ल्यायो भटभटाइहाल्यो। यहाँ राजा महेन्द्रको पनि संसारकै खतरा विद्वान मध्ये एउटा महेन्द्र पनि हुन्। यहाँ पृथ्वीनारायण शाहको नाम लिँदाखेरि 10 पटक सोच्छन्, तर कोही विदेशीको नाम चाहिँ रटेर ल्याएर भ्याट बोले हलानाले यो बनाएको थियो, फलानाले यो बनाएको थियो। नेपाल भन्ने देश हो यो। अमेरिकामा कट्टु लगाएर हिँड्दाखेरि यहाँ कट्टु लगाएर हिँड्न सकिँदैन, किनभने अमेरिकाको समाज अलगै प्रकारको छ, नेपालको समाज अलगै प्रकारको छ। हो, बजेटको सिद्धान्तहरू बनाउँदाखेरि पनि जहिले पनि यो देशको माटो, यो देशको भूगोल, यो देशको परिस्थिति अनुसार बनाउने हो। यहाँ त मार्शलले के भने, हार्वर्डले के गर्यो, ल भन्नुहोस् अहिले यहाँ यो नीति बनाउँदै गर्दा, यो सिद्धान्त बनाउँदै गर्दा, ल भन्नुहोस् त एकछिन तपाईँले अमेरिकामा 1.5 तले घर बनाएर हिउँ भएको ठाउँमा बस्न सकिन्छ भने के हामीले सिरा र सप्तरीमा बस्न सक्छौँ? हाम्रो देशको माटो सुहाउँदो किसिमको बजेटका सिद्धान्त बन्ने हो। त्यो भएको हुनाले यो नेपालको संसद चाहिँ नेपालीका लागि चलाइदिनुहोस्, यो विदेशीका लागि होइन है। यो पटक पटक भएको हुनाले मैले आज कृषिमा यो हेरेँ। अघिल्लो वर्ष यो विनियोजन गर्दै गर्दाखेरि 58 अरब 98 करोड कृषिमा छुट्याएको रहेछ, तर स्याउमा हामीले 6 अर्ब रुपियाँ आयात गऱ्यौँ। चामल, धान लगायतका कृषिजन्य पदार्थ झन्डै 4 खर्बको हामीले आयात गऱ्यौँ, तर कृषिमा जम्मा 58 अरब बजेट छुट्याइयो र स्याउ मात्र 6 अर्बको आयात गर्दा हाम्रो जुम्लातिर चाहिँ के समस्या भयो भने स्याउका ट्रकहरू ल्याउँदाखेरि लाग्ने भाडासम्म नेपाल सरकारले तिर्दिएको, अर्थात् तिर्ने यदि सिद्धान्त प्राथमिकता परिदिएको भइदिएको भए स्याउ चाहिँ डबल ल्याउन सकिन्थ्यो, हाम्रो अरबौँ रुपियाँ विदेश जानबाट रोकिन्थ्यो। अब यो कुरा रह्यो। अर्को यो सिद्धान्तहरू बाँड्दै गर्दाखेरि अब हेर्नुहोस् है, हाम्रो आर्थिक बजेट कसरी हुन्छ? असारतिर हुन्छ। म कहाँको मान्छे, जुम्लाको जुम्ली, हिउँ पर्छ अहिले पनि। जब तपाईँको विकास निर्माणको काम मङ्सिरबाट सुरु हुन्छ, मङ्सिर र कार्तिकबाट सुरु हुँदाखेरि हाम्रो जुम्लामा हिउँ परेर अस्ति मात्र हिउँ पर्यो हिमाली जिल्लामा। अब असारसम्म जाँदासम्म बजेट खर्च गर्न पाइँदैन, जति पैसा हाले पनि त्यो पैसा फिर्ता हुन्छ। त्यो भएर माननीय अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ। अब आउने बजेटमा यहाँ सिङ्गो नेपालको तराई र पहाड भागको आर्थिक वर्ष असार महिनामा हुन्छ भने हिमाली जिल्लाको आर्थिक वर्ष कार्तिक र मङ्सिरमा गर्न पर्यो। त्यो गर्यो भने हामीले खर्च गरेको बजेट चलाउन सक्छौँ। यो कुरा चाहिँ अर्थमन्त्रीले गर्नुहुन्छ भन्ने म धारणा राख्न चाहन्छु, किनकि जति पैसा हाले पनि हामीले खर्च गर्न नसकेर त्यो पैसा फिर्ता भएको छ। अब यो कुरा रह्यो। अब अर्को माननीय अर्थमन्त्रीज्यू यहीँ भएको हुनाले यो वर्ष मात्रै विदेश जाने विद्यार्थीले 58 अर्ब 95 करोड रुपियाँ लगेछ। तर यहीँ केही माननीयज्यूहरू हुनुहुन्छ, मेडिकल कलेज खोल्यो भनेपछि नारा जुलुस गर्न गइहाल्छ, अनसन बस्न गइहाल्छन्। आज हामीले मेडिकल कलेज यहाँ खोल्यौँ भने 10,000 भन्दा बढी भारतबाट विद्यार्थीहरू यहाँ पढ्न ल्याउन सक्छौँ। हामीले खरबौँ रुपियाँ आम्दानी गर्न सक्छौँ। हाम्रो अरबौँ रुपियाँ जो विदेश विद्यार्थीका नाममा पढ्न खर्च जान सक्छ, हामीले त्यो यही देशमा गर्न सक्छौँ। विनियोजनमा यो हुन पर्यो। अर्को सबभन्दा ठुलो कुरा अहिले हाम्रो समस्याको रूपमा अहिले देखा परेको हामीलाई के छ भने आयात अहिले हाम्रो 3.9%ले आयात हाम्रो 3.9%, निर्यात 6.23%ले घटेको छ। आयात घट्नु राम्रो हो, तर निर्यात घट्नु राम्रो होइन नि त। तर आज हाम्रो यो 6 महिनामा मात्र हाम्रो व्यापार घाटा 6 खर्ब 93 अर्ब छ। अब अर्थमन्त्री नयाँ नयाँ आउनु भएको छ, ठुलो चुनौती छ। हाम्रो व्यापार घाटालाई कम गर्नका लागि नेपालमा बनेका कपडा लाउन पर्यो नि त। केही गर्न पर्दैन। नेपालका सरकारी कर्मचारी, सांसदहरू सबैले नेपालमा बनेका कपडा लगाउँ त खै। नेपालमा बनेको कपडा मात्र हामीले लाउन सुरु गऱ्यौँ भने हामीले 1 खर्ब रुपियाँसम्म करिब तपाईँको हामीले विदेश जाने पैसा यो देशमा रोक्न सक्छौँ। यो प्राथमिकता र सिद्धान्तमा चाहिँ यसरी नेपाली र स्वदेशी चिजहरूको प्रयोग गर्ने, अनिवार्य प्रयोग गर्ने भन्ने चाहिँ यो चाहिँ लेख्न पर्यो। म आज पनि भन्छु, युरोप र अमेरिकाको सिद्धान्त नेपालमा लागू हुँदैन, नेपालमा नेपालको सिद्धान्त लागू हुनुपर्छ, तब देश विकासको फड्कोमा मार्छ। र अर्को एउटा कुरो, यहाँ अर्थमन्त्रीज्यूहरू, पूर्व अर्थमन्त्रीज्यू भन्दा पनि प्रधानमन्त्रीज्यूले हिजो बडा गजबको कुरा यो गर्नुभयो। यो सिद्धान्तकै कुरामा जाँदा हाम्रो रेमिटान्स, विदेशी सञ्चित रकम यति आयो, हामी त श्रीलङ्का हुँदैनौँ भन्नुभयो। ठिक छ त्यो कुरा, तर अहिले हेर्नुहोस् त, यो 21.6%ले हाम्रो रेमिट बढेको छ यो 8 महिनामा। हामीले झन्डै 8 खर्ब 39 अर्ब पैसा विदेशबाट ल्याउँदै गर्दा यो 10 महिनामा
6,56,000 भन्दा बढी नेपालका युवाहरू विदेश पठाएका छौँ, जसको उमेर 18 वर्षदेखि 44 वर्षसम्मको छ। नेपालको दक्ष जनशक्ति बाहिर जाँदैछ। अहिले हामीले देवी भनेका, माता मानेको नेपालमा हाम्रा दिदीबहिनीहरूलाई हामीले के भन्छौँ, सरस्वती भन्छौँ, लक्ष्मी भन्छौँ, पूजा गर्ने दिदीबहिनीहरू आज अरबतिर गएर कुनै अरबीको घरमा काम गर्न बाध्य छन्। अनि तिनीहरूले पठाएको पैसाले यो देशको सिस्टम चलेको छ, तपाईँ हाम्रो तलब भत्ता चलेको छ। अब यिनीहरूलाई सुरक्षा दिने, यिनीहरूलाई सुविधा दिने, उनीहरूलाई विदेश जानबाट कसरी रोक्ने कल कारखाना खोलेर भनेर यो नीति तथा कार्यक्रममा ल्याउने कि हार्वर्ड र मार्शल र थ्योरीले लेनिनले के भनेको थियो त्यो कुरा यहाँ ल्याउने, यो कुरातिर हामी जान पर्यो, किनभने वास्तविकतामा जान पर्ने हुन्छ। र अर्को कुरा, अब मान्छे कति मरिसक्यो, 10 वर्षमा 10,032 जना मान्छे मरेको छ। 10 वर्षको गृहयुद्धमा 17,000 मान्छे मरे भनेर आज हामी 17,000 + 3, 17,000 + 2 भनिराखेका छौँ। तर युद्धै नगरेर नेपाली दाजुभाइहरू 10,000 झन्डै 11,000 मान्छे मरिसक्यो। आज हरेक दिन रातो बाकसमा नेपाल आएको छ। यिनीहरूलाई रोक्नका लागि बजेटका सिद्धान्तहरूमा हामीले गर्दाखेरि उनीहरूको सेवा र सुविधाका लागि हामीले यहाँ छलफल गर्ने कि नगर्ने। अब करको कुरामा जाउँ, कर बाहेक भनेका छन्, तर उठाउने कसरी? अब अहिले हेर्नुहोस् त, जस्तो हामीले अघिल्लो वर्ष मात्रै हेर्दै गर्दाखेरि हामीले झन्डै 75 खर्बको हामीले अहिले के गरेका छौँ, अडिट गरेका छौँ। हाम्रो कर कति छ? 298% पनि कर छ, 5% पनि कर छ। एभरेज जोड्ने हो भने हामी अहिले तपाईँको 30 देखि 35% हाम्रो कर एभरेज हुन्छ। ल हामीले डिजिटल सिस्टमबाट गरिदिउँ त। अर्थमन्त्रीज्यू खर्च बढी लाग्दैन है, अर्थमन्त्री यहीँ भए हुनाले भन्छु, खर्च बढी लाग्दैन। तपाईँले 50 देखि 60 करोड रुपियाँ मात्र डिजिटल सिस्टमका लागि भनेर तपाईँले छुट्याइदिनु भयो भने नेपालमा कर 12 खर्ब होइन, 35% का दरले झन्डै 80 खर्बको तपाईँको ट्रान्जेक्सन हुन्छ। ल 35% का दरले कर हान्नुहोस् त, यहाँ 27 देखि 20 खर्ब पैसा चाहिँ करबाट आउँछ। हामीले विदेशीसँग ऋण लिनु पर्दैन। अब हामीले अर्को कुरा परदेश पालिराखेका छौँ। परदेश किन पालिराखेका छौँ भने यहाँ कसैको सिद्धान्त होइन, कसैको प्रिन्सिपल होइन। तर दुःख लाग्दो कुरा के छ भने सेना प्रहरी पाले जसरी कार्यकर्ता पालेपछि त परदेश चाहियो। त्यो भएको हुनाले खर्च त हाम्रो 7 खर्बदेखि 8 खर्ब भइराखेको छ। पैसा ल्याएर के गर्ने? हाम्रो चालु खर्च बढी छ। सकिन्छ भने यही संसदले गर्ने हो, बाहिरका कोही मान्छे आउने होइन। हामी सबै नेपाली हो, सबैजना मिलाउँ त। परदेशका सांसद केही छैन, पछिल्लो पटक कोही मेयर होलान्, कोही वडा अध्यक्ष होलान्। यहीँबाट परदेश खारेज गरिदिउँ त, परदेश खारेज गरिदिउँ। सशक्त रूपमा तपाईँको के गरौँ भने सङ्घीय सरकार बनाऊ, सशक्त रूपमा तपाईँको के गरौँ भने स्थानीय सरकार बनाऊ, परदेश खारेज गरिदिउँ त। 7 खरब रुपियाँ बच्छ। 1 वर्षमा मात्र बचेन भने 1 खर्बदेखि 1.5 खर्ब बच्छ। त्यसले कल कारखाना उद्योग यदि हामीले खोल्यौँ भने यहाँ 2 देखि 3 लाख मान्छेले हरेक वर्ष जागिर पाउँछन्। अनि यतातिर ध्यान छैन। अनि विदेशीले के भने, युरोप र अमेरिका विश्वविद्यालयमा के पढाइ भयो, अनि त्यही रट्यो ल्याएर भटट पढेर अनि देश बन्छ। आदरणीय दाइ प्रदीप गिरीले भनेको कुरा आज पनि याद आउँछ। धान र गहुँको फरक छुट्याउन नसक्ने विज्ञले गर्दा आज यो देश डुबेको छ। हामीले यतातिर जानुपर्ने आवश्यकता देखिन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि प्रहरीहरूको अवस्था के छ आज सुरक्षाकर्मीको हेर्नुहोस् त। 12,000 भन्दा बढी, आधा मिनट मात्र लाग्यो सम्माननीयज्यू, 30 सेकेन्ड। आज 12,000 भन्दा बढी सुरक्षाकर्मीले यो देशबाट तपाईँको जागिर छोडेर आज दुबई, कतार, मलेसियामा सेक्युरिटी गार्डको काम गर्नुपर्ने बाध्यता छ। आज सुरक्षाकर्मीलाई बलियो बनाउनु भयो भने राज्य बलियो हुन्छ। उनीहरूको तलब वृद्धि गर्ने, र तलब वृद्धि गरियो भने उनीहरू बलियो हुन्छ, उनीहरू बलियो भने राज्य बलियो हुन्छ, राज्य बलियो भने कर बढी आउँछ। अनि तपाईँको देश त बनिगयो नि। यतातिर जानु होला भन्दै हस्। धन्यवाद समय दिनुभएकोमा सम्माननीय सभामुख महोदय। मान्य सदस्य श्री रेखा यादव, समय 8 मिनट। त्यसपछि मान्य सदस्य मेटमणि चौधरी।